आफूहरूको मनसाय केवल शहीदहरूलाई सम्मान गर्ने मात्र रहेको अनि यसमा बजारमा कुनै जोर जबरजस्ती गरेर आधा सटर झार्नु नलगाउने स्वतन्त्र समूहका संयोजक विक्रम सार्कीले बताएका छन्। केटीभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपी, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. सबैलाई जय गोर्खा। विशेष हामी आज फेरि मिडिया अगाडि चाहिँ किन आउनु पर्यो भन्दाखेरि चाहिँ हामीले विगत केही दिन अघि 27 जुलाईको जुन कार्यक्रम हामीले यो प्रेस मार्फत मिडिया मार्फत हामीले भनेका थियौँ त्यो चाहिँ के हो भन्दाखेरि हामीले जति पनि व्यापारी वर्ग छ र व्यापारी वर्गलाई चाहिँ हामीले एक घन्टाको निम्ति शहीदको नाममा र शहीद कालेबुङमा 27 जुलाई कुन टाइममा भएको थियो फाइरिङ र त्यो टाइम एउटा पारिकन चाहिँ उहाँहरूको नाममा है हामीले केही दिनु नसके तापनि कमसेकम त्यो दिन हामी एक घन्टाको लागि चाहिँ एक फुटको सटर डाउन गरेर चाहिँ श्रद्धाञ्जली दिउँ अथवा सम्मान गरौँ है व्यापार बट्टा सबै चल्छ तर त्यति चाहिँ गरिदिनुहोस् भनेर हामीले अपिल मात्रै गरेको थियो साथीभाइहरू अलिक अत्तालेको जस्तो लाग्यो मलाई है र यसलाई अलिकति जनतामाथि अनि हाम्रो दोकाने व्यापारी वर्गमाथि चाहिँ अलिकति यो दिग्भ्रमित पार्ने कुरा गर्दैछ हामीले स्ट्राइकको कुरा गरेको छैनौँ अनि हामीले अशान्तिको कुरा गरेको छैनौँ हाम्रो कार्यक्रम छ र शहीद हाम्रो पनि हो हामीले हाम्रो कार्यक्रम गर्नु पाउँछौँ है हाम्रो त्यस दिन के अरे एक घन्टाको सटर एक फुट डाउन गर्ने अनि हाम्रो रक्तदान शिविर पनि हामीले राखेको छ अनि हामीले गरेको चाहिँ त्यो शहीदहरूको निम्ति हो है शहीदहरूले त्यत्रो आफ्नो ज्यान दिएको छ आफ्नो जातिको लागि आफ्नो माटोको लागि र हामीले त्यति गर्नु चाहिँ हामीले पर्छ भन्ने हामीलाई लाग्यो अनि हामीले गरेको हो र यहाँ चाहिँ साथीभाइहरू अलिक अत्तालिएर है मान्छे बटुले ल्याएर यहाँनिर दोकान मेन रोडमा कुन कुन दोकानमा गएर के भन्ने कुरा हामीलाई थाहा छ है अहिले उहाँहरूले भन्दैछ कि के अरे व्यापारीहरूलाई चाहिँ कसैले थ्रेट गर्यो कसैले आएर धम्कायो भने चाहिँ हामीलाई भन्नु भनेर भन्दैछ उनीहरूले होइन म साथीहरूलाई चाहिँ एउटा प्रश्न चाहिँ गर्न चाहन्छु जुन 4 तारिक जति बेला एमपी इलेक्सनको रिजल्ट आयो त्यो दिन चाहिँ सिके चोकदेखि हाट बजारसम्म चाहिँ हाम्रो व्यापारी वर्गलाई धम्क्याउने काम कसैलाई कुट्ने काम कसैको सिसा च्यात्ने काम गरेको थियो त्यति बेला चाहिँ व्यापारी वर्गको ढाल भएर चाहिँ किन बस्नु सकेन तपाईँहरू त्यति बेला त तपाईँहरू थिएन त त्यति बेला त हाम्रो व्यापारी वर्गलाई यसो गऱ्यो भने तपाईँहरू त आएन होइन अनि अहिले आएर चाहिँ तपाईँहरूले व्यापारीको ढाल भन्नुहोस् हामी पनि भन्छौँ तपाईँहरूलाई व्यापारी वर्गलाई हामी कर्काप कसैलाई लाउँदैनौँ तपाईँहरूको इच्छा हो हामी त सक्सेस भयौँ आज हामीले जुन अपिल गरेको थियौँ त्यो अपिलमा यहाँको राजनीतिक सत्ताधारी दललाई साह्रो पर्यो अनि यहाँनिर आएर दोकानेहरूलाई त्यो दिन खुला राखिदिनु भन्यो अनि यहाँ हौडीको अफवाह फैलाउने काम भएको छ हामी सफल भयौँ व्यापारी वर्ग तपाईँहरूलाई हामी भन्छौँ तपाईँहरूले भोलिको दिनमा सटर डाउन गर्नु भएन भने पनि हामी चाहिँ बुझ्छौँ तपाईँले शहीदको नाममा सम्मान चाहिँ गर्नुभयो हामी त्यसरी ठान्छौँ हामी कसैलाई कर्काप लगाएको छैनौँ अनि लाउँदैनौँ पनि अनि कुनै व्यापारी वर्गलाई तपाईँले थ्रेट पनि नगर्नुहोस् यदि कसैले थ्रेट गर्छ भने व्यापारी वर्गले हामीसँग सम्पर्क गर्दा हुन्छ र तपाईँहरूले केटा ल्याएर राख्ने रहेछ हामी त त्यस्तो छैनौँ हाम्रोमा त पैसा पनि छैन हामी त्यो खालको सङ्गठन पनि गरेको होइन अनि हामी झगडा पर्नु र अशान्ति गर्नु पनि आएको होइन हामी हाम्रो काम गर्नु आएको हामी हाम्रो काम गर्छौँ तपाईँहरू केटाहरू जग्गामा पुलिस आर्मी सिआरपी बिएसएफ जे ल्यायो भने हामीलाई फरक पर्दैन किनभने हामी हाम्रो काम चाहिँ गरेरै छोड्छौँ किनभने हामी रक्तदान गर्ने हो हामी अपिल गरेको छौँ अपिल गर्दा के अरे व्यापारी वर्गले कसैले गऱ्यो भने ठिकै छ गरेन भने हामीलाई भन्नु केही पनि छैन त्यो शहीदको लागि हो यो कसै हामी एउटा मान्छेको बेनिफिटको लागि होइन अनि म यहाँबाट हाम्रो प्रशासनलाई पनि म भन्न चाहन्छु यहाँनिर धम्काएको छ है 200-300 केटा ल्याएर यहाँनिर के अरे बजारमा राख्छु भनेको चाहिँ धम्क्याएको है र यहाँनिर चाहिँ हामीले रक्त शिविर जाँच पनि रक्त शिविर पनि हामीले यहाँ राखेछौँ
र यहाँनिर धेरै मान्छेहरू आउँछ है यहाँ के अरे रक्तदान गर्नु आउला र त्यसमा काहीँ पनि केही पनि अप्रिय घटना घटे त्यसको जिम्मेवारी प्रजातान्त्रिकको युवा मोर्चा सम्पूर्ण युवा मोर्चा हुन्छ हामी यहाँबाट त्यो भन्न चाहन्छौँ हामी अशान्ति गर्नेमा छैन र विशेष मलाई चाहिँ लाग्छ साथीभाइहरूले यो कार्यक्रम चाहिँ साथीभाइहरूलाई मन परेको हो तर यो अलिकति पार्टीको प्रेसर होला साथीहरूलाई तर कमसेकम घरमा गएर चिन्तन मनन गर्नु साथीहरूको गाउँमा साथीहरूको एरियामा सहीद कति भएको छ भएको छैन मेरो चाहिँ गाउँमै चारजना सहीद हो हाम्रो चाहिँ हाम्रो समष्टिमा धेरै सहीदहरू छ त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सानो हुँदा देखेको सहीदको लास लाँदाखेरि कुन अवस्था भएको थियो सहीदको लास लाँदाखेरि केटी मान्छेहरूले लास हाम्रो धर्म हाम्रो जातमा केटीहरूले लास बोक्दैन तर त्यस टाइम चाहिँ यस्तो समय थियो कि केटाहरू त निस्किन नहुने अनि केटीहरूले चाहिँ नारीहरूले चाहिँ लास बोकेर लानुपर्ने स्थिति छ त्यो देख्दाखेरि चाहिँ होइन हामीलाई के गर्नुपर्छ सहीदको लागि भन्ने लागेर चाहिँ हामीले त्यति काम मात्रै गरेको त्यसले गर्दाखेरि म फेरि भन्छु हाम्रो व्यापारी वर्गलाई तपाईँहरूको इच्छा हो हामी तपाईँहरूलाई करकाप गर्दैनौँ तपाईँले बनै गर्नु भएन भने पनि अथवा एक एक फुटको सटर डाउनै गर्नु सक्नु भएन पार्टीको प्रेसर भने नै हामीलाई भन्नु केही छैन किनभने तपाईँहरूले चाहेको हो तर यहाँनिर दादागिरीले गर्दा तपाईँले नसक्ने भएको मात्रै हो हामी त्यसरी थाल्छौँ धन्यवाद